नमस्ते फेरि पनि तपाईहरुलाई यो एपिसोडमा स्वागत छ र फर्स्ट अफ अल चाहिँ म सबैजनालाई एडभान्समै नयाँ वर्षको शुभकामना दिन चाहन्छु र आज लिएर आएको छु डेजर्ट यो चाहिँ खीर हो राइस पुडिङ हो अलिकति डिफरेन्ट स्टाइलमा लिएर आएको विथ ओरियो फ्रुट्स र आइसक्रिम भनिला आइसक्रिमसँग लिएर आएको छु र आज यो टेस्ट गर्नेछु खीर त हामी खाइरहेको नै हुन्छु घरमा तर यो चाहिँ अलिकति डिफरेन्ट स्टाइलमा आज ट्राई गर्नेछु र म तपाईहरुलाई बताउने छु यसको टेस्ट के कस्तो रहेछ भनेर र प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् है त ल त ट्राई गरौँ एकपल्ट हेर्नुहुन्छ क्लोज हेर्नुस् नै क्लोज लो ल त ट्राई गरौँ है त है खीर रहेछ पहिला खीर मात्रै ट्राई गरौँ यहाँ हेर्नुहोस् खीर र ओरियो ओहो सो गुड यो चाहिँ के भन्दा तपाईको खीर चाहिँ एकदमै ब्यालेन्स छ एकदमै त्यस्तो गुलियो पनि छैन त्यो ज्यादा गुलियो भने चाहिँ यो जुन चाहिँ ओरियो छ र जुन चाहिँ फ्रुट्सहरु छ त्यसको पनि अलरेडी मिठोपन छ नि त र मिठो ज्यादा हुन सक्छ मिठास हैन ज्यादा हुन्छ त्यही भएर चाहिँ बनाउँदाखेरि चाहिँ घरमा पनि बनाउन सक्छ एकदमै बनाउँदाखेरि चाहिँ यो ध्यानमा दिनुपर्छ कि हामीले चिनी चाहिँ अलिकति कम्ती नै हाल्नुपर्छ यो खीरमा चाहिँ राइसमा चाहिँ यो ट्राई गरौँ अर्को बाइट ओरियो खीर स्ट्रबेरी र म्याङ्गो दामी यार दामी दामी आइसक्रिमसँग खायो नि त है हेर्नुहोस् सो गुड त्यो भनिला आइसक्रिम यो चाहिँ मैले भनिला फ्लेभरको लिएर आएको यति दामी दामी कम्बिनेसन सो गुड ओहो म्याङ्गो आँपले यति राम्रो फ्लेभर इन्हान्स गरेको छ अरूको त अब प्रायःको सबै गुलियो छ नि त तर आँपको चाहिँ त्यो सम सर्ट अफ त्यो कस्तो भन्नु अब त्यो तपाईहरु जसले खाएको छ हैन उहाँहरूलाई त थाहै छ आँपको फ्लेभर कस्तो छ भन्ने यति दामी कम्बिनेसन दामी हेर्नुहोस् है त so good दामी हेर्नुहोस् है घरै पनि सकिहाल्छ नि यो ओरियो बिस्कुट ल्यायो फ्रुट्सहरु ल्यायो हैन आइसक्रिम ल्यायो दामी कम्बिनेसन रहेछ एकपल्ट ट्राई गर्नुस् है तपाईहरु पनि यसरी नै एकपल्ट ट्राई गर्नुस् तपाईहरुलाई कस्तो लाग्छ टेस्ट प्लिज कमेन्ट पनि गरिदिनुस् हैन मलाई त एकदमै बवाल लाग्यो एकदमै दामी so good हेर्नुहोस् नै
So good, man. अति दामी, अति दामी. टेस्ट बबाल, एकदमै बबाल टेस्ट. कस्तो दामी कम्बिनेसन यार, यस्तो दामी कम्बिनेसन. प्लिज तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् घरमा. खिर बनाउँदाखेरि चाहिँ प्लिज एकपल्ट फ्रुट्सहरू हालेर, अझै ड्राई फ्रुट्सहरू छ भने त्यो पनि हाल्न सक्नुहुन्छ माथिबाट. एकदमै दामी टेस्ट, एकदम ब्यालेन्स टेस्ट. त्यही हो, अलिकति खिरमा चाहिँ चिनी चाहिँ एकदमै ब्यालेन्स हाल्नुपर्छ. दामी टेस्ट, दामी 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 दामी. थ्याङ्क यू सो मच जसले पनि यहाँसम्म हेर्नुभयो यो भिडियोलाई. सबैजनालाई म थ्याङ्क यू भन्न चाहन्छु. र जसले सब्सक्राइब गर्नुभएको छैन काइन्डली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्. आजको यति नै थियो, नयाँ एक्सपिरिमेन्ट, बबाल टेस्ट.